नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 3 गते शुक्रबार, असार कृष्ण पक्षको तृतीया तिथि, सन् 2022 जुन 17 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एसपीपीबाट फर्कनका लागि अमेरिकालाई पत्राचार गर्न सरकारलाई विज्ञहरूको सुझाव। सार्वजनिक भएको पत्र भूकम्पको बेला सहयोगका लागि लेखिएको सेनाको भनाई। सीमावर्ती क्षेत्रमा स्थापित आँखा अस्पतालहरूमा भारतीयको आकर्षण, सस्तोमा गुणस्तरीय सेवा पाइने भएकाले नेपाली अस्पताल रोजाइमा। आफूहरूको बोलीलाई नै प्रमाण मान्न यौन हिंसा पीड़ितको माग। देशव्यापी परामर्शपछि ऐन संशोधन मस्यौदा तयार पारेर संसदमा विधेयक पेश गर्ने सरकारको तयारी। श्रीलंकामा लाखौं नागरिकलाई सहायताको खाँचो, संयुक्त राष्ट्र संघद्वारा गर्भवतीका लागि खाद्य सहयोग शुरू। र नेपाली राष्ट्रिय टीमले क्यानाडासँग 2 खेलको टी20 र 1 दिवसीय श्रृंखला खेल्ने। अस्ट्रेलियासँगको दोस्रो 1 दिवसीय क्रिकेटमा श्रीलंका विजयी। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। काया कैरनमा अब खबरको सिलसिला। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धमा नेपाल र अमेरिका बीच यसअघि नै पत्राचार भएको पुष्टि भएको छ। सैनिक प्रवक्ता नारायण सिलवालले भने पत्र आधिकारिक रहेको भए पनि तत्कालीन सन्दर्भमा मात्र लेखिएको बताउनु भएको छ। 2072 मा भूकम्पले धनजनको क्षति भएको थियो, संसारबाट सहयोग लिनु परेको थियो। उहाँले भन्नुभयो विदेशी सैनिकले सहयोग गरेका थिए, अनुभव साट्न अमेरिकालाई पत्राचार गरिएको थियो। पत्राचार विशुद्ध क्षमता अभिवृद्धिका लागि मात्र रहेको, अब त्यसको सान्दर्भिकता पनि सकिएको नेपाली सेनाको भनाइ छ। त्यसबेला अमेरिकाबाट सहयोग लिएर आफूहरूलाई थप मजबुत बनाउन र विपद व्यवस्थापनमा सहकार्य गर्न सकिन्छ भन्ने अपेक्षाले पत्राचार भएको हो। अब त्यसको सान्दर्भिकता छैन उहाँले भन्नुभएको छ। अमेरिकाले भने नेपाल अहिले पनि एसपीपीकै साझेदार रहेको दावी गर्दै आएको छ। बरु नेपाल अलग हुन चाहेमा पत्राचार गरेर सदस्यता रद्द गर्न सक्ने अमेरिकाको भनाइ छ।
काठमाडौँमा रहेको अमेरिकी दूतावासका उपप्रमुख मान्युएल पी मिक्लरले सञ्चारकर्मीलाई हिजो यस्तो प्रतिक्रिया दिनुभएको छ। कुनै पनि देशले अब कार्यक्रममा भाग लिन चाहँदैन भनेर अमेरिकालाई जानकारी दिन सक्छ। एसपीपी कार्यक्रममा रहेका लगभग 90 देशमध्ये बेलारुसले मात्र कार्यक्रममा आफ्नो सहभागिता समाप्त गरेको छ। अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत रहेको एसपीपी साझेदारीबाट नेपाल अलग छ भनेर औपचारिक पत्राचार गर्न ढिला गर्न नहुने विज्ञहरूको भनाइ छ। भूराजनीतिक जानकार तथा अवकाश प्राप्त उपरथी पूर्ण सिलवाल एसपीपीलाई के गर्ने भन्ने विषयको निर्णय सरकारले गर्नुपर्ने बताउनुहुन्छ। परराष्ट्र मामिला विज्ञ दिनेश भट्टराई नेपाल सरकारले यो सैन्य गठबन्धन हो भने हामी रद्द गर्छौं भन्न सक्नुपर्ने बताउनुहुन्छ। चीनका लागि नेपालका पूर्व राजदूत टंक कार्की पनि अमेरिकी दूतावासले सुझाव दिए जस्तै नेपालले पत्राचार गरेर एसपीपीबाट छिटोभन्दा छिटो फिर्ता हुनु नै उपयुक्त हुने बताउनुहुन्छ। एसपीपी इन्डो प्यासिफिक रणनीति मातहत भएको र त्यसबाट फिर्ता हुने हो भने पत्राचार गर्न अमेरिका स्वयंले भन्दा पनि सरकारले अन्तिम निर्णय भने गरेको छैन। सरकारका प्रवक्ता तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाले दिएको सल्लाह अनुसार एसपीपीबाट फिर्ता हुन पत्राचार गर्ने या नगर्ने विषयमा छलफल भइ नसकेको बताउनुभयो। उहाँले सरकारमा औपचारिक छलफल भएपछि मात्र थप प्रतिक्रिया दिन सक्ने बताउनुभयो। यसैबीच एसपीपीका लागि अमेरिकासँग हुने भनिएको सम्झौताबारे प्रश्न पार्न प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधान सेनापति प्रभुराम शर्मालाई बोलाएको छ। संसदीय समितिले आज बिहान 9 बजे बस्ने बैठकमा प्रधान सेनापति शर्मालाई बोलाएको हो। अर्थमन्त्री जनार्दन शर्माले निश्चित व्यापारीलाई अनुकूल हुने गरी बजेट निर्माण गरेको भन्ने वैधानिकता सम्बन्धी विवाद निरूपण नहुँदै प्रतिनिधि सभाले विनियोजन विधेयक 2079 बजेट पारित गरेको छ। प्रतिपक्षी दलका सांसदका साथै सत्तारूढ़ दलकै सांसद मन्त्री तथा शीर्ष नेताहरूले सदन र सार्वजनिक मञ्चमा बजेटको वैधानिकतामाथि प्रश्न उठाएका थिए। ती प्रश्न निवारण नगरी प्रतिनिधि सभाले हिजो बजेट पारित गरेको हो। पारित गर्ने क्रममा प्रमुख प्रतिपक्षी दल एमाले सदन बहिष्कार गरेको थियो। अर्थमन्त्री शर्माले विज्ञका रूपमा पूर्व सरकारी कर्मचारीलाई अर्थ मन्त्रालयमा प्रवेश गराई राजस्वका दर परिवर्तन गराएको विवरण सार्वजनिक भइसकेको छ। बजेटबाट गरिएको राजस्वको दर हेरफेरबाट निश्चित व्यापारिक घरानालाई पक्ष पोषण भएको देखिएको छ। त्यसैले प्रमुख प्रतिपक्षी दल एमाले मात्र होइन सत्ता साझेदार दलका नेता तथा सांसदले समेत अर्थमन्त्री र व्यापारीको साँठगाँठमा बजेट निर्माण भएको भन्दै आलोचना गरिरहेका छन्। लगातारको वर्षाका कारण पूर्वी क्षेत्रका नदी तथा खोला नालामा पानीको सतह बढ्न थालेकाले सतर्कता अपनाउन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार 5 थरको तमोर नदी माझिमटारमा पानीको सतहले सतर्कता तह पार गरेको छ। यो क्षेत्रमा सतर्कता अपनाउन आग्रह गर्दै एसएमएस समेत पठाइसकिएको महाशाखाले जनाएको छ। यस्तै ताप्लेजुङको काबेली नदीमा पनि अहिले जल सतहले सतर्कता तह पार गरेको र अझै बढ्दो क्रममा रहेकाले काबेली र तमोर नदीको तटीय क्षेत्रमा बसोबास गर्नेलाई उच्च सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। सीमावर्ती क्षेत्रका नेपाली सामान्यदेखि जटिल प्रकृतिका उपचारका निम्ति पनि भारतका विभिन्न शहर धाइरहेका बेला नेपालको सीमावर्ती क्षेत्रमा स्थापित आँखा अस्पतालले भारतीयलाई आकर्षित गरिरहेका छन्। झापाको मेची आँखा अस्पताल, मोरङको विराटनगरमा रहेको विराट आँखा अस्पताल, सिराहाको लाहानमा रहेको सगरमाथा चौधरी आँखा अस्पताल, पर्साको नेपाल नेत्रज्योति संघले सञ्चालन गरेको भरतपुर आँखा अस्पताल ठोरी, भैरहवामा रहेको रण अम्बिका आँखा अस्पताल तथा अनुसन्धान केन्द्र, नेपालगंजमा रहेको फतेवाल आँखा अस्पताल र धनगढ़ीको गेटा आँखा अस्पतालले हरेक दिन सयौंको संख्यामा भारतीयलाई उपचार सेवा दिइरहेका छन्। झापामा दर्जनभन्दा बढ़ी निजी आँखा अस्पताल छन्, तर अर्ध सरकारी मोडलमा सञ्चालित मेची आँखा अस्पतालमै बिरामीको घुइँचो छ। त्यो पनि नेपालीको भन्दा सीमावर्ती भारतीय राज्यहरूबाट आउनेहरूको संख्या धेरै छ। सिक्किम, दार्जीलिङ, असम, मेघालय, झारखण्ड, बिहार लगायत पूर्वोत्तर भारतका सबै राज्यबाट त्यहाँ बिरामी आइपुग्छन्। भारतको भन्दा 3 गुणा कम दरमा आँखाको अपरेशन हुन्छ। अस्पतालका अध्यक्ष जलकुमार गुरूङले भन्नुभयो, त्यही कारण पनि आँखा उपचारको मुख्य गन्तव्य नेपाल बनेको हो। सीमावर्ती शहर सिलगुड़ीका नर्सिङ होममा 30 देखि 35 हजारमा हुने आँखाको शल्यक्रिया मेची आँखा अस्पतालमा 10 हजार भारूमै हुन्छ। अध्यक्ष गुरूङका अनुसार त्यहाँ बहिरंग 40% र अपरेशनमा 60% सेवाग्राही भारतीय रहेका छन्। आँखाको ज्योति खोज्दै आउँछन् भारतीय नागरिक शीर्षकमा यो खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ल 1 को 2 के सामान बेचेको हो 1 को 2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1 को 2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि। त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भाइलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भाइलाई। कारोबार गर्न सक्छौं बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एसपीपीबाट फर्कनको लागि अमेरिकालाई पत्राचार गर्न सरकारलाई विज्ञहरूको सुझाव, सार्वजनिक भएको पत्र भूकम्पको बेला सहयोगका लागि लेखिएको सेनाको भनाई, अर्थमन्त्री शर्मामाथि छानबिन बजेट पारित, पूर्वका नदी खोलामा बाढ़ी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। हैजा कोलेराको आशंकामा बागबजारमा डेरा गरी बस्ने दिदी बहिनीको उपचार थालिएको छ। मोडेल अस्पतालमा उपचाररत उनीहरूलाई हैजा लागेको हुन सक्ने भन्दै टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल रेफर गरिएको थियो। उनीहरूको अहिले टेकु अस्पतालको सघन उपचार कक्ष आईसीयूमा उपचार भइरहेको टेकु अस्पतालकी निर्देशक डाक्टर मनिषा रावलले बताउनु भएको छ। अनियन्त्रित रूपमा चौलानी जस्तो पातलो दिशा हुने रोगलाई बोलीचालीको भाषामा झाडा पखाला अर्थात डायरिया भनिन्छ। यदि यस्ता रोगीको पखालामा ब्याक्टेरियम भिब्रियो कोलेरो नामक जीवाणु देखियो भने त्यो हैजा हो। निर्देशक डाक्टर रावलका अनुसार टेकु अस्पतालमा 3 महिना यता दिनहौ औसत 8 जनादेखि 10 जनासम्म झाडा पखलाका बिरामी आउने गरेका छन्। तर सबै बिरामी सामान्यतया 1-2 दिनको अस्पताल बसाएपछि निको भएर घर फर्किने गरेका थिए। अहिले उपचार दिदी बहिनी भने कडा लक्षण देखिएको छ। दुवैजनालाई डाक्टरहरूले क्लिनिकल्ली हैजा लागेको ठहर गर्दै उपचार गरिरहेका छन्। यसैबीच शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालमै मंकी पक्सको आशंकामा 26 वर्ष पुरूषलाई भर्ना गरिएको छ। वैदेशिक रोजगारीका क्रममा दुबईमा रहेका उनलाई स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कले मंकी पक्सको आशंकामा टेकु अस्पताल पठाएको हो। शरीरभरि एलर्जी जस्तो डाबरे सँगै अन्य स्वास्थ्य समस्या समेत रहेको पाइएपछि अस्पताल पठाइएको हो। उनलाई यसअघि पनि यस्तो समस्या देखिने गरेको आधारमा मंकी पक्स नभएर अन्य कुनै शारीरिक समस्या समेत हुन सक्ने भएकाले त्यसको निदानका लागि परीक्षण थालिएको पनि डाक्टर रावलले जानकारी दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाबाट सबैभन्दा बढी प्रवाह हुने घर जग्गा धितोको कर्जा अहिले प्रभावित भएको छ। राष्ट्र बैंकबाट मान्यता प्राप्त कुनै पनि बैंक तथा वित्तीय संस्थाले पछिल्लो 1 हप्ता यता घर जग्गा धितोमा कर्जा प्रवाह गर्न सकेका छैनन्। सरकारले ल्याएको नयाँ भू उपयोग नियमावलीले वर्गीकरण नगरीको जग्गा किता काट तथा रोका नगरिने व्यवस्था गरेपछि त्यसको प्रभाव बैंकिङ कर्जासम्मै परेको हो। धेरै पालिकामा जग्गा वर्गीकरण नभएको र वर्गीकरण नभएको कारण जग्गा किता काट र रोका नहुने भएपछि
भएपछि जग्गा धितोमा कर्जा प्रवाह गर्न नसकिएको नेपाल बैंकर्स एसोसिएसनको उपाध्यक्ष एवं एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले बताउनुभयो। बैंक तथा वित्तीय क्षेत्रको करिब 70% कर्जा घर जग्गा धितोमा रहेका कारण नयाँ नीतिले अन्यल सृजना गरेको उहाँको भनाइ छ। भूउपयोग नियमावली कार्यान्वयनमा आएसँगै जग्गाको किताकाट, दृष्टिबन्धक र रजिस्ट्रेसन लगायतका मुख्य कामहरू प्रभावित भएका छन्। नियमावलीमा हरेक पालिकाले आफ्नो क्षेत्रभित्र रहेको जग्गालाई कृषि, गैर कृषि, औद्योगिक लगायत 10 प्रकारमा वर्गीकरण गर्नुपर्ने हुन्छ। अब जग्गा किताकाटका लागि सम्बन्धित स्थानीय भूउपयोग परिषदको सिफारिस पनि आवश्यक पर्छ। भूउपयोग परिषद भनेको गाउँ नगर कार्यपालिका हो। जग्गा 10 प्रकारमा वर्गीकरणका लागि समय लाग्ने भएकाले आउँदो 6 महिनाभित्र परिषदले आफ्नो सिमानाभित्र रहेको जग्गालाई कम्तीमा कृषि र गैर कृषि गरेर वर्गीकरण गरेर किताकाटको सिफारिस गरिदिन सक्नेछन्। तर भर्खर मात्र पालिका तहको चुनाव भएकाले सबै पालिकाका स्थानीय भूउपयोग परिषदले काम सुरु गर्न पाएको छैन। जग्गा किताकाटको काम किन अप्ठ्यारो र झन्झटिलो बनाउनु भएको हो भनेर साथी अर्जुन पोखरेलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशीलाई सोध्नु भएको छ। भूउपयोग परिषदबाट यो जग्गा कृषि क्षेत्र हो अथवा यो जग्गा गैर कृषि क्षेत्र हो भन्ने भूउपयोग परिषदको सिफारिस सहित कार्यालयहरूमा व्यक्तिको लिखत आउँछ भने कारोबार भइरहेको छ, हुन्छ, कारोबार गर्न कुनै बाधा पर्दैन। जग्गाको वर्गीकरण गर्न केही समय लाग्दछ। अब त्यो समय अलिकति लामो लाग्न सक्ला, तर त्यसका लागि चाहिँ हामीले व्यक्तिको कारोबार त तत्काल रोकिदिनु भएन। त्यसका लागि 6 महिनाभित्र चाहिँ व्यक्तिले त्यो जग्गा कृषि क्षेत्र या गैर कृषि क्षेत्र मात्र खुलाएर भए पनि सिफारिस आयो भने हामीले कारोबारलाई सरल सहजपूर्वक अगाडि बढाइदिने भन्ने नियमावलीमा उल्लेख छ। अहिले चाहिँ त्यो 4 किल्ला खुलाएर सबै जग्गाको एकमुष्ट कृषि क्षेत्र अथवा गैर कृषि क्षेत्र भनेर छुट्याउन नसकिए पनि व्यक्तिको निवेदनको आधारमा पटके हिसाबले कुनै व्यक्तिको जग्गा कृषि क्षेत्र हो या गैर कृषि क्षेत्र हो भन्ने स्थानीय भूउपयोग परिषदले लेखेर पठायो भने त्यसको आधारमा पनि कारोबार अगाडि बढाउनु पर्छ भन्ने निर्णय भएको हो। कार्यपालिकाहरूले यस्तो गर्ने सम्भावना चाहिँ कतिको देखिन्छ तिनीहरूको स्रोत साधन क्षमताहरू हेर्दाखेरि र हाम्रो जुन निर्णय गर्ने प्रक्रियामा ढिलाइ भइरहेको हुन्छ? कार्यान्वयन गर्न हामी अगाडि बढ्नुपर्छ। यदि कहीँ कतै त्यस्तो किसिमको क्षमता अथवा हामीले कसरी गर्ने हो त अहिले तत्कालै भन्ने किसिमको दुविधा भयो भने हामी त्यसलाई सहजीकरण गर्न, त्यसमा चाहिँ हाम्रो तर्फबाट सहयोग गर्न अथवा हामीले कसरी यो गाँठो फुकाउन सक्छौँ भन्ने कुरामा बहस छलफल गर्न हामी खुला नै छौँ। अहिले तत्कालका लागि धेरै ठुलो त्यो रिसोर्सेस अथवा क्यापासिटी आवश्यक पर्ने पनि होइन। त्यो कति बेला आवश्यक पर्ने हो भने जुन हामीले 6 महिना पछिको कुरो गर्यौं, जति बेला त्यो स्थानीय तहको समग्र भूमिको 10 किसिमको वर्गीकरण गर्नुपर्ने अवस्था आउला, त्यति बेला रिसोर्सेसको क्यापासिटीको त्यो क्षमता जुन यहाँले कुरा गर्नुभयो त्यो विषय आउँछ। तर अहिले व्यक्तिको निवेदनका आधारमा त्यो जग्गा अहिले कुन उपयोगमा छ भन्ने किसिमको सिफारिस गर्न धेरै क्षमता अथवा धेरै रिसोर्सेसको खाँचो नपर्ला भन्ने हामीले अनुमान गरेका छौँ। कुनै पनि एउटा व्यक्तिले अब जग्गा किताकाट गर्न चाह्यो आजकै दिनमा भने चाहिँ उसले निवेदन दिनु पर्यो त्यो परिषदमा गएर। यदि उसले किताकाट गर्न चाह्यो भने अथवा आफ्नो जग्गा धितो बन्दकी राखेर दृष्टिबन्दकी पास गरेर रोक्का राखेर लोन लिन चाह्यो भने यो अवस्थामा चाहिँ उसले स्थानीय भूउपयोग परिषदबाट आफ्नो जग्गाको कुन किसिम हो, कृषि क्षेत्र हो या गैर कृषि क्षेत्र हो मात्रै छुट्टिएको सिफारिस त्यहाँबाट आयो भने काम अगाडि बढ्छ। तर कुनै व्यक्तिले आफ्नो पुरै कित्ता जग्गा बेच्न खोज्यो अथवा खरिद गर्न खोज्यो, पुरै कित्ताको कारोबार गर्न पर्यो भने यो सिफारिस आवश्यक पर्दैन। त्यो निवेदन कार्यपालिकाले सर्वसम्मतिले पारित गरिदिनु पर्यो। त्यसो गर्दा व्यक्तिको समय चाहिँ कति लाग्ने भयो? निवेदन दिएको कति समयपछि उनीहरूले स्वीकृति प्राप्त गर्न सक्लान्? स्थानीय कार्यपालिकाको बैठक जुन भूउपयोग परिषदको बैठक बस्ने विषय चाहिँ उहाँहरूको अब डिपेन्ड गर्ने भयो। स्थानीय कार्यपालिकाको बैठक जति छिटो अथवा जसरी बस्छ अथवा उहाँहरूले जुन एउटा मेकानिजम बनाएर हामीलाई त्यो व्यक्तिको जग्गा को किसिम कृषि क्षेत्र हो या गैर कृषि क्षेत्र हो भन्ने सिफारिस हामी कहाँ आइपुग्छ, हामी कहाँ आएको चाहिँ उसै दिन अथवा दोस्रो दिन चाहिँ हामीले सम्पन्न गरेर पठाउँछौँ।
उहाँ हुनुहुन्थ्यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशी। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक पीताम्बर घिमिरेले अधिकतम 1 हप्ताभित्रमा जग्गाको वर्गीकरण कार्य सम्पन्न हुने दावी गर्नुभएको छ। सबै पालिकाले तीव्र गतिमा काम गरेमा 3 दिनभित्र वर्गीकरणको काम हुने उहाँको भनाइ छ। जिम्मेवारी पाएको सम्बन्धित निकायले आफ्नो दायित्व तदारुकताका साथ पूरा गर्ने हो भने वर्गीकरणको काम तत्काल हुन्छ उहाँले भन्नुभएको छ। भू उपयोग नियमावलीले भू उपयोग परिषदको संरचना स्पष्ट पारेको छ। स्थानीय सरकारले 1 दिनमा परिषद गठन गर्न सक्नेछ। भूमि मन्त्रालयले सबै पालिकामा भू उपयोग नक्सा पठाइसकेको छ। आवश्यक अपडेट गर्ने अनि तत्कालै गर्न सकिने महानिर्देशक घिमिरेले बताउनु भएको छ। नक्सा अनुसार परिषदले जग्गा वर्गीकरण गरेपछि कार्यान्वयन समितिले थप प्रक्रिया अगाडि बढ़ाउनेछ। परिषदले निर्णय गरेपछि विभागलाई निर्णय गरिएको जानकारी दिनुपर्ने महानिर्देशक घिमिरेले बताउनु भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार स्वस्थकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भए रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिँढले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानूनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। उनीहरू सबैको ठाउँ फरक छ, जन्मेको गाउँ फरक छ, तर छातीमा कहिल्यै निको नहुने गरी लागेको घाउ उस्तै छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाका अघिल्तिर उनीहरूले आफ्ना दुःखपूर्ण कथा सुनाउँदै साझा माग राखे। वर्षौं बितिसकेकाले हामीसँग बलात्कृत भएको कुनै प्रमाण छैन। प्रमाण नभई सरकारले न्याय दिँदैन। हाम्रो बोलीलाई नै प्रमाण मानियोस्, न्याय दिइयोस्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐनलाई सर्वोच्चको आदेश अनुसार संशोधन गरेर संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढ़ाउँदा पीड़ितको राय बुझ्ने क्रममा उनीहरूलाई कानून मन्त्रालयले काठमाडौँ बोलाएको थियो। पीड़ितका कुरा ध्यानपूर्वक सुनेर बसेका मन्त्री कोइरालाले सरकार न्याय दिलाउने मामिलामा गम्भीर भएर लाग्ने प्रतिबद्धता जनाउनुभयो। पीड़ित संघको देशव्यापी परामर्शपछि असारको दोस्रो हप्ता ऐन संशोधनको मस्यौदा तयार पार्ने र संसदमा विधेयकका रूपमा पेश गर्ने सरकारको तयारी छ। मन्त्री कोइरालाकी अगुवाईमा प्रदेश 1, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका पीड़ितसँग सरकारले परामर्श गरिसकेको छ। त्यही क्रममा 7 प्रदेशका यौन हिंसा पीड़ित महिलासँग हिजो परामर्श भएको हो। शान्ति सम्झौता भएको 15 वर्षपछि पनि न्याय नपाएकामा पीड़ितहरूले सामूहिक रूपमा आक्रोश पोख्दै आइरहेको परामर्श समितिले जनाएको छ। लामो समयदेखि पीड़ितहरूले सर्वोच्चको आदेश अनुसार ऐन संशोधन गर्न सरकारको ध्यानाकर्षण गराइरहेका छन्। संक्रमणकालीन न्यायका मामिलामा नेपाललाई संयुक्त राष्ट्र संघ लगायत अन्तर्राष्ट्रिय समुदायको सुझाव पनि यही रहेको छ। कान्तिपुरले खबर छापेको छ।
मेरो पनि भन्नु छ। विनियोजन विधेयक पारित गर्ने प्रक्रिया एमालेका सांसदले बहिष्कार गरेको खबरमा आशिष भण्डारी लेख्नुहुन्छ, नेपाली नागरिकले कहिले विकास र प्रगतिको अनुभव गर्न पाउँछन् खोइ? नागरिकको मतबाट चुनिएका प्रतिनिधिले उनीहरूको आवाज बोल्नुपर्ने होइन र? यहाँ त उल्टै नागरिकले पसिना चुहाएर तिरेको करबाट पालिएका मन्त्री र सांसदले देशलाई डुबाउँदैछन्। हाजिर नगर्ने कर्मचारीलाई काठमाडौँ महानगरले तलब नदिने खबरमा सावित्री शर्मा र विजय अधिकारी लेख्नुहुन्छ, हाजिर र काम दुवै हेर्नुहोस् र अहिलेसम्म काम गर्ने इमानदार कर्मचारी पत्ता लगाउनुहोस् अनि हाजिर भन्दा नि काम नगर्ने कर्मचारीलाई तलब भत्ता बन्द गर्नुहोस्। यसै विषयमा गंगा ढुङ्गाना लेख्नुहुन्छ, काठमाडौँ महानगरमा मात्रै होइन अरू 752वटै पालिकामा नियम लागू हुनुपर्छ। नियम पालना गराउन र सुशासनमा जनप्रतिनिधि प्रतिबद्ध भएमा देश समृद्ध बन्न सक्छ। अनि सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ढाकाराम अर्याल सहित 6 जना विरूद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको बारे कमल अर्याल लेख्नुहुन्छ, कर्मचारी तन्त्रमा यति धेरै भ्रष्टाचार बढेको छ तर कारवाही कमै हुने गर्छ। यस्तो अवस्थामा नागरिक समाज सरकारवाला निकाय किन मौन रहेको खै? खोज नीति गर्ने र उचित छानबिनको प्रक्रियामा जानुपर्ने देखिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। काया कैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले श्रीलंकाका गर्भवतीका लागि खाद्यान्न सहायता पठाउन थालेको छ। राष्ट्रसंघका अनुसार श्रीलंकाका 5 मध्ये 4 जनाले खर्च धान्नका लागि खाना खान नै छोड्न थालेका छन्। राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFP ले जीवन बचाउने सहयोग अन्तर्गत झण्डै 2000 गर्भवतीलाई खाद्यान्न सहयोग वितरण गर्न थालेको जनाएको छ। एसिया र प्रशान्त महासागरका WFP उप क्षेत्रीय निर्देशक एन्थिना वेबले 2 करोड़ 20 लाख जनसंख्या रहेको श्रीलंकाका गरीब नागरिकलाई खाना, औषधि जस्ता आधारभूत आवश्यकताका वस्तु खरिद गर्न कठिन भइरहेको बताउनुभयो। खानाको अभावले उनीहरूले गर्भदेखि नै आफ्नो सन्तानको स्वास्थ्यलाई खतरामा पारिरहेका उहाँको भनाइ छ। यस्तै WFP ले कुपन वितरण गर्न लागि पनि जनाएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टीमले क्यानाडासँग 2 खेलको T20 र 2 खेलको 1 दिवसीय श्रृंखला खेल्ने भएको छ। क्यानाडाको भ्रमणमा नेपालले घरेलु टोलीसँग 2 खेलको T20 र 2 खेलको 1 दिवसीय श्रृंखला खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको हो। आउँदो 14 गते पहिलो T20 र 15 गते दोस्रो T20 हुनेछ। पहिलो 1 दिवसीय भने 20 गते र दोस्रो 1 दिवसीय असार 21 गते हुने क्यानले जनाएको छ। क्रिकेटकै अर्को प्रसंगमा अस्ट्रेलियासँगको दोस्रो 1 दिवसीय क्रिकेटमा श्रीलंका विजयी भएको छ। गैराती भएको खेलमा श्रीलंकाले अस्ट्रेलियालाई डीएल पद्धतिको आधारमा 26 रनले हराएको हो। त्यससँगै श्रीलंकाले 5 खेलको श्रृंखलामा 1-1 को बराबरी गरेको छ। श्रीलंकाले दिएको 221 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 37 ओभर 1 बलमा अलआउट हुँदै 189 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले 47 ओभर 4 बलमा 9 विकेट गुमाएर 220 रन जोडेको थियो। पहिलो 1 दिवसीयमा अस्ट्रेलियाले श्रीलंकालाई 2 विकेटले हराएको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। 5 बुधे माग राखेर जेठ 27 देखि आमरण अनसनमा बस्नुभएकी महोत्तरी जलेश्वर 9 की सोनाली कुमारी सिंह निहारिकाले हिजो बेलुकी अनसन तोड्नु भएको छ। सरकारसँग 5 बुधे सहमति गरेर उहाँले अनसन तोड्नु भएको हो। नेपाल र भारत बीच 7 वर्षपछि भएको सीमा व्यवस्थापन सम्बन्धी संयुक्त कार्यदलको बैठक अपराध नियन्त्रणमै केन्द्रित भएको छ। नयाँ दिल्लीमा हिजो र अस्ति भएको बैठकमा सीमा क्षेत्रमा हुने अपराध रोक्न दुवै तर्फका सुरक्षा संयन्त्रलाई सक्रिय बनाउने, सूचना आदान प्रदान बढ़ाउने, स्थानीय तहमा समन्वय बढ़ाउने विषयमा छलफल भएको हो। काया कैरनमा अब पालो आयो उखानको। जति धेरै मानिस उति धेरै कुरा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एसपीपीबाट फर्कनको लागि अमेरिकालाई पत्रचार गर्न सरकारलाई विज्ञहरूको सुझाव। सार्वजनिक भएको पत्र भूकम्पको बेला सहयोगका लागि लेखिएको सेनाको भनाई। सीमावर्ती क्षेत्रमा स्थापित आँखा अस्पतालहरूमा भारतीयको आकर्षण। सस्तोमा गुणस्तरीय सेवा पाइने भएकाले नेपाली अस्पताल रोजाइमा। आफूहरूको बोलीलाई नै प्रमाण
न यौन हिंसा पीड़ितको माग देशव्यापी परामर्शपछि ऐन संशोधन मस्यौदा तयार पारेर संसदमा विधेयक पेश गर्ने सरकारको तयारी। श्रीलंकामा लाखौं नागरिकलाई सहायताको खाँचो, संयुक्त राष्ट्रसंघद्वारा गर्भवतीका लागि खाद्य सहयोग शुरू। र नेपाली राष्ट्रिय टीमले क्यानाडासँग 2 खेलको टी20 र 1 दिवसीय श्रृंखला खेल्ने। अस्ट्रेलियासँगको दोस्रो 1 दिवसीय क्रिकेटमा श्रीलंका विजयी। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना पत्रकार मन्त्रीको अन्तर्वार्ता लिन भनेर उनको कार्यकक्षमा पुगेका छन्। कुर्सीमा हात बाँधेर मजाले बसिरहेका मन्त्री भन्दैछन्, पख्नुहोस् विवरण दिन लागेको सम्पत्ति त जोड्न दिनु न पहिला, अनि त दिइहाल्छु नि सम्पत्ति विवरण। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।